नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाईँ अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म सुभाष नेपाल। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। कोरोना संक्रमणबाट नेपालमा 14 जनाको मृत्यु। 24 घण्टामा 1202 संक्रमित थपिए। संक्रमितको संख्या 53,000 नाग्यो। कोरोना उपचारका नाममा निजी अस्पतालहरूको ब्रह्मलुट। 17 घण्टा अस्पतालमा राखे बापत मेडिसिटीले लियो करिब 3 लाख उपचार खर्च। काठमाडौँ उपत्यका भित्रिने नाकामा भएन कडाई। सुरक्षा मापदण्ड नै पालना नगरी सवारी साधन भित्रिँदा जोखिम बढ्यो। नेपालका छोरोल्पा र इम्जा सहित 21वटा हिमताल फुट्ने खतरा। सतर्कता अपनाउन विज्ञहरूको आग्रह। उच्च जोखिममा छन् र कुनै पनि अवस्थामा फुट्न सक्छन्। भक्तपुर हत्याकाण्ड रहस्यमय बन्दै। श्रीमती र छोराको हत्या गरी सुदीपले आत्महत्या गरेको हुन सक्ने प्रहरीको अनुमान। 3-4 दिन जस्तो देखिन्छ। 22 गतेसम्म जीवितै भएको। अफगानिस्तान सरकार र तालिबान विद्रोही बीच पहिलो पटक कतारमा शान्ति वार्ता सुरु। 4 दशकदेखि जारी युद्ध अन्त्य हुने अपेक्षा। र इङ्ग्लिस प्रिमियर लिग र ला लिगाको नयाँ सिजन आजबाट। प्रिमियर लिगमा साबिक विजेता लिभरपुल नवप्रवेशी लिड्ससँग भिड्ने। सुभाष, माघको 9 गते नेपालमा पहिलो संक्रमण देखा परेको थियो। अहिले संक्रमणको संख्या हुभात्तै बढेको छ। केही समय घटेको जस्तो देखिए पनि संक्रमण बढ्न थालेपछि सरकारले फेरि पनि काठमाडौँ उपत्यका सहितका सहरमा निषेधाज्ञा जारी गरे स्थानीय प्रशासन अन्तर्गत। तर ती निषेधाज्ञा ठुला सहर र ठुला बजारमा मात्रै केन्द्रित हुँदा र भित्री गल्लीमा त्यसको प्रभावकारी कार्यान्वयन नहुँदा सरकारको दाबी अनुसार कोरोना संक्रमण घट्न भने सकेन। पक्कै पनि विष्णु, पछिल्लो 24 घण्टाको तथ्याङ्क हेर्ने हो भने नेपालमा 1200 जनामा चाहिँ संक्रमण पुष्टि भएको छ र योसँगै नेपालमा कुल संक्रमितको संख्या 53,120 भएको छ र सरकारले निषेधाज्ञा खुकुलो बनाएसँगै बजारमा चहल पहल बढेको छ। त्यसअनुसार स्वास्थ्य सतर्कता अपनाउनु पर्ने बढी देखिन्छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा थप 1202 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। विगत 24 घण्टामा 10,176 PCR नमुना परीक्षण गर्दा 785 पुरुष र 416 महिलामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 53,120 पुगेको छ। पछिल्लो 24 घण्टामा उपत्यकामा 431 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। काठमाडौँमा मात्रै 377 जनामा संक्रमण पुष्टि भएको छ। भक्तपुरमा 17 र ललितपुरमा 37 जनामा संक्रमण पुष्टि भएको हो। मोरङमा 58, सर्लाहीमा 83, मकवानपुरमा 107, चितवनमा 92, नवलपरासी पूर्वमा 51 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै कपिलवस्तुमा 22, दाङमा 24, रूपन्देहीमा 81 र सुर्खेतमा 18 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 852 जना कोरोना जितेर घर फर्किएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 37,524 पुगेको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 15,260 रहेको छ। संक्रमित मध्ये 6,153 घरमै छन् भने बाँकी 9,107 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संक्रमितहरूमध्ये 160 जना सघन उपचार कक्षमा र 24 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। 6,354 जना क्वारेन्टिनमा रहेका छन्। अहिलेसम्म कोरोना भाइरस संक्रमण पहिचान गर्नका लागि 8,31,362 PCR नमुना परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा थप 14 जनाको कोरोनाका कारण ज्यान गएको छ। तीमध्ये पुरुष 11 र महिला 3 जना रहेका छन्। काठमाडौँ, भक्तपुर र रूपन्देहीका 2-2 जना पुरुषको मृत्यु भएको छ। त्यसैगरी सुनसरी, चितवन, स्याङ्जा, गोर्खा, कास्कीका 1-1 मृत्यु भएको छ। काठमाडौँमा 2 र पर्सामा 1 महिलाले कोरोनाका कारण ज्यान गुमाएका छन्। यो सँगै कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या नेपालमा 336 पुगेको छ। काठमाडौँ उपत्यकामा
दिनानुदिन कोरोना संक्रमणको दर बढ्दै गए पनि उपत्यकाभित्र नै नाकाहरूमा चेक जाँच फितलो बन्दै गएको छ। 4 महिना लामो लकडाउनको अन्त्य भएपछि जारी भएको निषेधाज्ञा 22औं दिनपछि केही खुकुलो भएको छ। नाकाहरूमा पनि चेक जाँच फितलो देखिएको छ। विगतभन्दा निषेधाज्ञापछि केही कडाई गरिएको चेक जाँच निषेधाज्ञा खुकुलो भएसँगै फितलो बन्दै गएको छ। प्रहरीले अहिले अत्यावश्यक मालवाहक सवारी मात्र उपत्यकाभित्र न दिइरहेको छ। खाद्यान्न, तरकारी र फलफुल, दुधजन्य पदार्थ बोकेका सवारी र मासुजन्य सामग्री बोकेका सवारीहरू मात्रै भित्र न दिएपछि चेक जाँच फितलो देखिएको छ। तर शनिबार नागढुङ्गा नाका भएर भित्र नै सवारीहरू प्रहरीले चेक जाँच गर्दा स्वास्थ्य सुरक्षाका मापदण्ड नै पालना नगरेको पाइयो। उपत्यकाभित्र नै सवारी चालकका कागजपत्र चेक जाँच गर्दा सामाजिक दूरी नै कायम नगरेको पाइएको हो। नाकाबाट भित्र नै सवारीहरूको विवरण उपत्यका भित्रिन दिइएको छ। चेक जाँचमा खटिएका सुरक्षाकर्मीले मन लागे कागजपत्र हेर्ने र मन नलागे नहेरी पठाउने गरिएको दृश्य नागढुङ्गा नाकामा देखिन्थ्यो। उपत्यका नगरपालिका मेयर फोरमले सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएकाले नाकामा कडाई गर्न आग्रह गर्दा पनि त्यसो हुन सकेको छैन। यात्रुवाहक सवारीलाई प्रवेश दिइएको छैन। सरकारले नै जिल्लाभित्र मात्रै छोटो दूरीका सवारी सञ्चालनको अनुमति दिएको छ। लामो दूरीका सवारी सञ्चालनको मिति अझै तय भएको छैन। उता साँगा नाकामा सवारीको चाप कम देखिए पनि चेक जाँचमा स्वास्थ्य सुरक्षाका मापदण्ड भने अपनाइएको पाइँदैन। उपत्यकामा दैनिक कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ। शुक्रबार मात्र काठमाडौँमा 620 जना तथा ललितपुरमा र भक्तपुरमा 38 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क रहेको छ। कोरोना संक्रमणको जोखिमबाट बच्न अन्य सावधानीसँगै मास्कको प्रयोग अनिवार्य भनिएको छ, जसका कारण हाल सबै उमेर समूहका मानिस संक्रमणबाट बच्न मास्कको प्रयोग गर्ने गर्दछन्। तर 5 वर्षभन्दा कम उमेरका बालबालिकालाई मास्क लगाइदिँदा भने विशेष ध्यान दिनुपर्ने विज्ञहरू बताउँछन्। विश्व स्वास्थ्य संगठन WHO ले 12 वर्ष वा सोभन्दा बढी उमेरका बालबालिकाले 1 मिटरको दूरी कायम गर्न नसक्ने अवस्था तथा कोरोना भाइरस फैलिरहेको क्षेत्रमा वयस्कले जस्तै गरी मास्कको प्रयोग गर्नुपर्ने बताएको छ। यसैगरी 6 वर्षदेखि 11 वर्षसम्मका बालबालिकाका लागि संक्रमण कति फैलिएको छ तथा उच्च जोखिम भएका व्यक्तिसँग उनीहरूको उठबस कतिको छ त्यो विचार गरेर मास्कको प्रयोग गर्नुपर्ने बताएको छ। तर 5 वर्ष मुनिका बालबालिकाका लागि विशेष परिस्थितिमा बाहेक अन्य अवस्थामा मास्कको प्रयोग गर्न नपर्ने WHO को भनाइ छ। ससाना बालबालिकामा श्वास नली राम्रोसँग विकास नभइसकेका कारण मास्कको प्रयोग गर्दा निसासिने तथा शरीरमा अक्सिजनको कमी हुन्छ, जसका कारण मास्कको प्रयोग लामो समयसम्म गर्न नहुने चिकित्सकहरू बताउँछन्। तर 5 वर्ष मुनिका बालबालिकाहरू तथा अन्य उमेरका बालबालिकालाई पनि कोरोना संक्रमणको जोखिम रहेकाले बाहिर लग्नै पर्ने अवस्थामा जोखिम क्षेत्र हेरी मास्क लगाइदिनु पर्ने चिकित्सकहरू बताउँछन्। तर लामो पिरियड भयो भने चाहिँ अलिकति अप्ठ्यारो पर्छ है। हुन त केटाकेटीहरूलाई अहिले त त्यही त लकडाउन, बाहिर ननिकाल भनेको कारण पनि त्यही हो। धेरै लामो मास्क लगाउन सक्दैन। अब केही जानै पर्यो भने छोटो अवधिको लागि 2-3 घण्टाको लागि गर्ने र मौका मिल्यो अब मान्छेहरू वरिपरि छैन भने एकछिन खोलिदिने, फेरि लगाइहाल्ने। कोरोना संक्रमणको दर, सामाजिक अवस्था, जोखिम र बालबालिकाको विकास क्रमलाई हेर्दा 2 वर्षभन्दा माथिका बालबालिकाले मास्क लगाउन आवश्यक छ। तर ससाना बालबालिकाहरूले मास्कको प्रयोग गर्दा सास फेर्न गाह्रो हुने र त्यो भन्न नसक्ने तथा निकाल्न सक्दैनन्। साथै बच्चाको धेरै ठाउँमा छुने तथा खेल्ने बानी हुन्छ, जसले गर्दा फोहोर हातले मास्कमा छुँदा संक्रमणको जोखिम उत्तिकै हुन्छ। तसर्थ बालबालिकालाई मास्क लगाइदिँदा विशेष ध्यान दिन जरुरी छ। त्यस्तै बालबालिकाले लगाएको कपडाको मास्क दोस्रो पटक प्रयोग गर्नु पूर्व राम्रोसँग साबुन पानी तथा डेटोल पानीले धोएर खाममा सुकाएर मात्र प्रयोग गर्नुपर्छ। मास्कको प्रयोगमा भन्दा पनि ससाना बालबालिकालाई कोरोना संक्रमणबाट जोगाउनका लागि अत्यावश्यक परेको खण्डमा बाहेक घर बाहिर निस्कन नदिनु नै संक्रमणबाट बचाउने सबैभन्दा उत्तम उपाय हो। यसैगरी ससाना बालबालिका भएका अभिभावकले बाहिरबाट आएपछि आफूले लगाएको कपडा फेर्ने तथा हात खुट्टा राम्रोसँग धुने वा नुहाएर मात्र आफ्ना बालबालिकाको नजिक जान विज्ञहरूको सुझाव छ।
एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। काठमाडौँका केही निजी अस्पतालले उपचारका नाममा बिरामीको चरम आर्थिक शोषण गरिरहेका छन्। 6 दिनको फरकमा गरिएको PCR परीक्षणमा भिन्न भिन्न रिपोर्ट निकालेर अस्पतालहरूले आर्थिक शोषण मात्रै गरेका छैनन्, बिरामीलाई मानसिक तनाव समेत दिने गरेका छन्। यी हुन् रौतहटका अफ्ताब आलम मिक्रानी। सामान्य ज्वरो र श्वास प्रश्वासमा समस्या आएपछि उनी उपचारका लागि काठमाडौँको कलङ्कीमा रहेको नेपाल नेसनल अस्पताल पुगे। नेसनल अस्पतालले अफ्ताबको स्वाब निकाल्यो। आफ्नोमा ल्याब नभएकाले नेसनलले कोरोना परीक्षणका लागि स्वाब सानेपामा रहेको स्टार अस्पताल पठायो। स्टारले भदौ 19 गते PCR रिपोर्ट नेगेटिभ आएको प्रमाणपत्र दियो। हेर्नुस् स्टार अस्पतालले दिएको नेगेटिभ रिपोर्ट नेगेटिभ आए पनि उनलाई स्वास्थ्यमा देखिएको समस्या कम भएन। थप परीक्षणका लागि 2 दिनपछि अर्थात् भदौ 21 गते PCR परीक्षणका लागि अफ्ताब शुक्रराज ट्रपिकल अस्पताल टेकु पुगे। त्यहाँ पनि उनको रिपोर्ट नेगेटिभ आयो। हेर्नुहोस् टेकु अस्पतालले दिएको नेगेटिभ रिपोर्ट। स्वास्थ्य समस्यामा कमी नआएकाले उनलाई रिपोर्टप्रति विश्वास लागेन र आफन्तको सल्लाहमा भदौ 23 गते ललितपुरको भैँसेपाटीमा रहेको नेपाल मेडिसिटी अस्पताल पुगे। मेडिसिटीले बिरामी भनिएका अफ्ताबलाई सिधै भेन्टिलेटरमा राखेर उपचार सुरु गर्यो। मेडिसिटीले पनि कोरोना परीक्षण गर्यो, तर त्यहाँ भने अफ्ताबको कोरोना रिपोर्ट पोजिटिभ आयो। हेर्नुहोस् मेडिसिटीको कोरोना पोजिटिभ रिपोर्ट। कोरोना पोजिटिभ रिपोर्ट आएसँगै उपचार गर्न नसक्ने भन्दै मेडिसिटीले धापासी स्थित ग्रान्डी अस्पताल रिफर गर्यो। बिरामीका आफन्तले टेकु अस्पताल जाने भन्दा पनि अस्पतालले जबरजस्ती ग्रान्डी पठायो। अब हामी यहाँ राख्दैन, तपाईँ अन्तै सार्नुहोस्, व्यवस्था मिलाउनुहोस्, अनि हामी यहाँ इलाज पनि गर्दैन, हाम्रो नन कोभिड अस्पताल हो। अनि बिहान भोलिपल्ट जाँदाखेरि अनि उहाँले चाहिँ भन्नुभयो 10 बजेतिर अब बिल पेमेन्ट गरिदिनुहोस् अनि लिएर बिरामी अन्तै जानुहोस्, जहाँ मन लाग्छ त्यहाँ, होइन। मेडिसिटीले त्यति मात्र गरेन। अघिल्लो साँझ 5 बजे अस्पताल पुगेका अफ्ताबलाई भोलिपल्ट अर्थात् भदौ 24 गते बिहान करिब 10 बजे अर्थात् 17 घण्टा उपचार गरेको 2,97,000 रुपैयाँको बिल थमायो। सिधै भेन्टिलेटरमा बिरामीलाई किन राखियो, पछि किन नसक्ने भनियो र करिब 3 लाख रुपैयाँ केमा खर्च गरियो, तर रोग किन पत्ता लाग्न सकेन। मेडिसिटीले यी कुनै पनि प्रश्नको जवाफ नदिई बिल थमायो। चुपचाप बिल तिरेर अफ्ताब ग्रान्डी अस्पताल पुगे। ग्रान्डीले पनि कोरोना परीक्षण गर्यो, तर त्यहाँ फेरि रिपोर्ट नेगेटिभ आयो। यसरी 5 दिनको बीचमा 4 वटा अस्पतालमा गरिएको PCR परीक्षणमा 3 वटा नेगेटिभ र एउटा पोजिटिभ रिपोर्ट आएपछि अफ्ताब रोगले भन्दा अस्पतालको लापरवाहीले पीडित बने। अहिले उनको ग्रान्डी अस्पतालले भेन्टिलेटरमा राखेर उपचार गरिरहेको छ, तर उनको स्वास्थ्य सुधार भने 20 को 19 भएको छैन। अफ्ताब एउटा उदाहरण मात्र हुन्। खोज्दै जाने हो भने यस्ता घटना कति छन् कति। बिरामीलाई अस्पतालले लुटिरहेको सबैलाई थाहा छ, तर सबै तैचुप मैचुपको अवस्थामा छन्। नेपाल सरकारले कस्तो कस्तो अस्पताललाई के PCR मेसिन दिइरहेको छ कि मतलब घडी नेगेटिभ घडी पोजिटिभ, यसरी गर्दाखेरि त समाजमा पनि चाहिँ भ्रम फैलिन्छ। अर्थात् यस्ता घटना सामान्य जस्तो भइरहेको छ। आफूलाई सिधै भेन्टिलेटरमा किन राखियो, करिब 4 लाख खर्च भइसक्दा पनि रोग पहिचान हुन किन सकेन, ज्वरो किन कम भइरहेको छैन, अनि 17 घण्टाको उपचारमा 2,97,000 को बिल कसरी आयो र पैसा लिएपछि मेडिसिटीले किन उपचार गर्न नसक्ने भन्यो। यस्ता अनगिन्ती प्रश्नहरू अफ्ताबको मनमा खेलिरहेका छन्, तर जवाफ दिने कोही छैनन्। कोरोना भाइरसको संक्रमणको रोकथाम तथा नियन्त्रणको लागि लकडाउन सुरु भए ता निर्माण क्षेत्र पनि ठप्प भएको छ, जसको कारण देशभरको हजारौंको संख्यामा रहेका निर्माण उद्योगहरू बन्द भएका छन्। त्यसको असर उद्योगीमा मात्रै परेको छैन, श्रमिकमा पनि परिरहेको छ। लकडाउन खुलेपछि पनि निर्माणका गतिविधि कम हुँदा व्यापार न्यून भएको र ब्याज तिर्नको लागि र श्रमिकलाई ज्याला दिनको लागि समेत समस्या भएको उद्योगीले बताइरहेका छन्।
कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लकडाउन आदेश जारी हुँदा निर्माण क्षेत्रका इट्टा उद्योग, क्रसर उद्योग लगायतका उद्योगहरू पनि बन्द रहे। तर पनि कोभिड-19 संक्रमणको असर परेको क्षेत्रहरूमा यी क्षेत्र पर्दैनन्, जसको मुख्य कारण निर्माण क्षेत्र कुनै न कुनै रूपमा सञ्चालन भइरहेको छ भन्ने हो। निर्माण क्षेत्रका लागि आवश्यक मुख्य कच्चा पदार्थ यिनै इट्टा उद्योग र क्रसर उद्योगबाट आपूर्ति हुन्छ। त्यसैले पनि यो क्षेत्रमा त्यति ठूलो असर नपरेको अनुमान गरिएको छ। तर निर्माण उद्योगीहरू भने त्यसमा सहमत छैनन्। अन्य क्षेत्रमा परेको असरको प्रभाव निर्माण क्षेत्रमा पनि पर्ने उद्योगीको भनाइ छ। कुनै नेपाली विदेश गएर चाहिँ रेमिटेन्स पठाउँछ भने उसले एउटा चाहिँ मतलब सानो 2 कोठाको अथवा 4 कोठाको घर बनाउने उसको लक्ष्यको साथ उसले पठाएको रेमिटेन्स हो। त्यो रेमिटेन्स जसले पठाउँछ, जसले 2 कोठा 4 कोठाको घर बनाउँछ, त्यहाँनिर चाहिँ हाम्रो मेटेरियल खपत हुन्छ। विकास निर्माण पछाडि खपत हुनु भनेको हामीहरूको त्यो वर्ग हो हैन। त्यो वर्गमा चाहिँ मतलब अब रेमिटेन्सको 30% घटेको हुनाले त्यो चाहिँ मतलब हाम्रो मार्केट पनि 30% घट्छ भन्ने हाम्रो एउटा हामी आधार हो। यस्तै इट्टा उत्पादक संघले पनि लकडाउन सुरु भएपछि इट्टा उत्पादन ठप्प भएको जनाएको छ। काँचो इट्टा पोल्ने बाहेकका कुनै काम हुन नसकेको संघको भनाइ छ। अहिले बजारमा समेत इट्टाको माग ठप्प जस्तै छ। अहिले उत्पादन भएको इट्टा बिक्री नभएकाले अर्को सिजनको मागलाई समेत धान्न सक्ने इट्टा आफूहरूसँग रहेको उद्योगी बताउँछन्। अहिलेको स्थितिमा उद्योग सञ्चालन गर्न चुनौती देखिएको छ। विभिन्न जिल्लाबाट आउने श्रमिकहरूको व्यवस्थापन उद्योगीहरूका लागि मुख्य चुनौती रहेको उद्योगीहरू बताउँछन्। अहिले हामीले इट्टा बेचेकै छैन। जुन यसपालि प्रोडक्सन भएको इट्टा नै अहिले हामीसँग 10-15% मात्रै इट्टा बिक्री भएको छ। त्यसै इट्टा पनि अहिले बजारमा छ, हामीसँग छ, स्टक छ। त्यसमा अर्को सिजनमासम्म पनि उत्पादन नगर्दा पनि सायद मेरो विचारमा यही भएको इट्टाले नै बजार तान्ने अवस्था छ। किनकि बजार एकदम सुस्त छ, बजारले त्यति इट्टाको माग गरेको छैन। त्यसैले अहिलेको मागको रेसियोमा हिसाब गर्ने हो भने हामीले अर्को वर्ष इट्टा उद्योग नचलाउन पनि इट्टा पुग्ने छ। भक्तपुर जिल्लामा सञ्चालित 62वटा इट्टा उद्योगमा करिब 35,000 कामदार कार्यरत छन्। विभिन्न जिल्लाबाट र भारतबाट समेत कामदार ल्याउनु पर्ने भएकाले कोरोना संक्रमणको व्यवस्थापनमा चुनौती उद्योगीहरूले औलाएका छन्। कामदारहरू विभिन्न उद्योगमा पालैपालो काम गर्न जानुपर्ने भएकाले उद्योगभित्रै क्वारेन्टिनमा राख्न समेत समस्या देखिएको छ। त्यसैले सरकारले इट्टा उद्योगीहरूका लागि छुट्टै मापदण्ड बनाएर सञ्चालन गर्न दिनुपर्ने माग अघि सारेका छन्। मध्यपृथ्वी नगरपालिका 9 निकोसेरामा घर झगडाले परिवार नै सखाप भएको प्रहरीले प्रारम्भिक निष्कर्ष निकालेको छ। घटनास्थलमा फेला परेका प्रमाण र घटनाको प्रकृति हेर्दा श्रीमती र छोराको हत्या गरी सुदीपले आत्महत्या गरेको प्रहरीको ठम्ब्याइ छ। शुक्रबार साँझ 36 वर्षीय सुदीप अधिकारी, 34 वर्षीय श्रीमती सम्झना र 16 वर्षीय छोरा सुशान्तको घरभित्रै फरक फरक कोठामा शव फेला परेको थियो। श्रीमती र छोराको टाउकोमा गहिरो चोट भए पनि घरमा बाहिरी मान्छेको प्रवेश नदेखिएकाले सुदीपले नै हत्या गरेको हुन सक्ने प्रहरीले निष्कर्ष निकालेको छ। हत्यामा घरकै धारिलो हतियार प्रयोग गरेको देखिएको प्रहरीले जनाएको छ। प्रहरीले सुशान्तको शवसँगै दाउ अर्थात् धारिलो हतियार समेत फेला पारेको छ। अहिले तीनैजनाको शव पोस्टमार्टमको लागि भक्तपुरको काठमाडौँ मेडिकल कलेज केएमसीमा राखिएको छ। अनुसन्धान अधिकारीहरू थप अनुसन्धानको लागि पोस्टमार्टमको रिपोर्ट कुरेर बसिरहेका छन्। आमा, छोरा र कुकुरको शव कुहिएको र सुदीपको शव नकुहिएको हुनाले उनीहरूको हत्या गरेर केही दिनपछि सुदीपले विष खाएर आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। यसैबीच मृतकका आफन्तले महानगरीय प्रहरी वित्त थिमीमा घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्न माग गर्दै जाहेरी दिएका छन्। रोल्पाको लुङ्ग्री गाउँपालिका 1 पाङ एपेमा पहिरोले घर पुरिँदा ओछ्यानमा सुतिरहेका 2 बालकको मृत्यु भएको छ। स्थानीय ज्ञानसिंह घरती मगरका 8 वर्षका छोरा अमर र 11 वर्षका छोरा युवराजको पहिरोमा पुरिएर मृत्यु भएको प्रहरीले जनाएको छ। हजुरबुबा र हजुरआमा साथै आमासँगै सुतेका उनीहरूको माथिबाट खसेको पहिरोले घर पुरिँदा मृत्यु भएको हो। परिवारका अन्य भने चोटपटक नलागेको अवस्थामा रहेका छन्। मृतक बालकका बुबा भने रोजगारीको सिलसिलामा भारतमा रहेका छन्।
बागलुङको ढोरपाटन भुजी खोलामा आएको बाढीले 10 किलोमिटर सडक अवरुद्ध हुँदा बाढी प्रभावितको लागि राहत र पुनर्स्थापनाको काममा समस्या भएको छ। भदौ 17 गते राति आएको बाढीले सालझण्डी ढोरपाटन सडक खण्डमा ठूलो क्षति पुर्याएपछि राहत पुर्याउनका लागि समस्या भएको हो। नेपालकै एकमात्र शिकार आरक्ष ढोरपाटनको देउराली नजिकै सुर्तीबाङमा खसेको पहिरोले खोला थुनिएर अचानक फुटेपछि भुजी खोलाको बाढीले वडा नम्बर 5, 6, 7, 8 र 9 का तटीय बस्तीमा क्षति पुर्याउनुका साथै करिब 10 किलोमिटर सडक बगाएको छ। सडक अवरुद्ध भएपछि विभिन्न क्षेत्रबाट आएको राहत बुर्तिबाङ बजारमा थुप्रिएको छ। ढोरपाटन नगरपालिकाले एकद्वार प्रणालीबाट राहत वितरण गर्ने बताएपछि आएको राहत बुर्तिबाङमा रोकिएको छ। खोलामा आएको बाढीले परिवारका सदस्य र घरविहीन भएकाहरूको बिचल्ली भएको छ। लाउन लुगा पनि छैन, खाने अन्न मान अब भएका अब केही पनि छैन, पसल पनि गयो। पसल सहित हो, यहाँ घर छु भन्ने ठिकान पनि छैन। 16-17 लाख पैसा त्यो पैसा बनाएर राखेको थियौँ अस्पतालहरू जाने भनेर, त्यो पैसा तिप्न सुख पाएनन्। छिमेकीलाई उठान लागि उठाइदिएकै चाहिँ उता खोला आएर त हामी त लुगा नि केही टिप्दैन, नानी पनि टिप्न नपाएर कसले टिपी लगो छोरा। एउटा मेरो छोरीलाई त यस्तो खोला लाएर ढलाक छोरी अर्कोजना मान्छे टिपिर भित्ता माथिको नाम फाल्दै गरेर बाँचेको न, र हामीलाई डन्नै लगेको छैन। केही छैन, ग्यास छैन, चुलो छैन, अब गर्ने वसन कपडा छैन, के खायो बस्ती। हालसम्म 22 जनाको मृत्यु भइसकेको छ भने 16 जना अझ बेपत्ता छन्। बाढीले 80 घर पूर्ण रूपमा र 71 घर सहित 171 भौतिक संरचनामा क्षति पुगेको छ। बाढीले सबैभन्दा बढी ढोरपाटन नगरपालिका 9 मा ठूलो जनधनको क्षति गरेको छ। घरविहीनको व्यवस्थापनको लागि दीर्घकालीन योजना बनाइरहेको संघीय सांसद देवेन्द्र पौडेलले बताए। नसोचेको नहोला भन्ने सोचेको चाहिँ यो घटना भएको छ। यहाँका जनसमुदायहरू जो पीडित छन् उनीहरूको बसोबासको निम्ति, उनीहरूको राहतको निम्ति, उनीहरूको वासस्थानको निम्ति र यहाँका पूर्वाधार निर्माण गर्नको निम्ति सम्बन्धित निकायमा सक्रियतापूर्वक तदारुकतापूर्वक लागेर यहाँका जनसमुदायहरूसित सँगै सहकार्य गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। ठूलो जनधनको क्षति भएकाले 3 तहको सरकारबीच समन्वय गरेर बाढी प्रभावित नागरिकका समस्या समाधानका लागि प्रयास भइरहेको बताइएको छ। त्यसको लागि चाहिँ संघीय सरकारले पहिला चाहिँ एउटा चाहिँ टोली खटाउँछ, कहाँ स्थापना गर्न सकिन्छ त्यो सम्बन्धमा हामी समयलेता अध्ययन गर्छौँ। त्यसपछि समयलेता अध्ययन गरेर हामी गृह मन्त्रालयमा पठाउँछौँ र माननीय गृहमन्त्रीज्यूले पनि यो बारेमा बोल्नुभएको छ पुनर्स्थापनाको कुरो। त्यसपछि अगाडि बढाउँछौँ। बाढीले भुजी खोलाको किनाराबाट गएको सालझण्डी ढोरपाटन सडक सहित 11 लघुजल विद्युत आयोजना, 2 विद्यालय, 1 स्वास्थ्य चौकी र 11 झोलुङ्गे पुल बगाएको छ। बाढीले बुर्तिबाङ ढोरपाटन सडक ठाउँ-ठाउँमा बगाउँदा यातायात ठप्प भएको छ। पुरानै अवस्थामा सडक फर्काउनका लागि झण्डै 60 करोड खर्च लाग्ने अनुमान गरिएको छ। राजेश चन्द्र राज भण्डारी, बागलुङ। सुभाष, नेपालका हिमाली क्षेत्रमा थुप्रै प्रकारका हिमताल छन्। नेपाल मात्रै होइन, चीनबाट आउने हिमतालले पनि नेपाललाई उत्तिकै प्रकारको खतरा छ। विगतमा पनि यस्तै प्रकारका हिमताल फुट्दा नेपालमा ठूलो धनजनको क्षति भएको थियो भने अहिले पनि छोरोल्पा र इम्जा लगायतका 21वटा हिमताल जोखिममा परेको भनिएको छ। पक्कै पनि विष्णु, सम्भावित क्षति न्यूनीकरण गर्नका लागि सरकारले बेलैमा सचेत बन्नुपर्ने देखिएको छ। यद्यपि समयमै ध्यान पुर्याइएन भने यसबाट ठूलो दुर्घटना निम्तन सक्छ। र यसै सम्बन्धी थप खबर। नेपालको हिमालय क्षेत्रमा रहेका केही हिमतालहरू फुट्ने जोखिम रहेकाले सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमले सार्वजनिक गरेको प्रतिवेदनले हिमताल फुट्ने खतरा रहेको देखाएको हो। जलवायु परिवर्तनको कारण नेपालका 21वटा हिमताल फुट्ने खतरा रहेकाले सतर्कता अपनाउन विज्ञहरूको आग्रह छ। 0.02 वर्ग किलोमिटर भन्दा बढी क्षेत्रफल ओगट्ने 1400 बढी हिमताल रहेकोमा नेपालका 21वटा तालहरू जोखिममा रहेको जलवायु विज्ञको भनाइ छ। त्यसमध्ये नेपालका छोरोल्पा र इन्जा हिमताल खतरामा रहेका छन्। 0.02 वर्ग किलोमिटर वा त्योभन्दा बढी भनौँ क्षेत्रफल ओगट्ने हिमतालहरूलाई सूचीकृत गर्दाखेरि चाहिँ करिब 1400 को हाराहारीमा हामीले चाहिँ
तालहरूको सङ्ख्या पाएका छौँ। प्रतिवेदनले नेपाल बाहेक तिब्बती क्षेत्र र भारतमा समेत गरी 47 वटा हिमतालहरूलाई खतराको सूचीमा राखेको छ। नेपालमा सबैभन्दा बढी कोशी बेसिन तथा 3 वटा गण्डकी र 2 वटा कर्णाली बेसिनका रहेको प्रतिवेदनमा उल्लेख छ। तिब्बत क्षेत्रमा 25 र भारतमा 1 वटा हिमताल यस्तो खतरामा रहेका छन्। कहिले फुट्न सक्छन् भनेर मिति तोक्न सक्ने अवस्था नभए पनि तालको बनावट, पानीको आयतन, वरिपरिको संरचना र तटीय क्षेत्रमा रहेका बस्ती तथा संरचनाहरू जोखिममा रहेकाले सतर्क रहन विज्ञले आग्रह गरेका छन्। यस्ता पोटेन्सियली डेन्जरस लेक जुन चाहिँ उच्च जोखिममा छन् र कुनै पनि अवस्थामा फुट्न सक्छन् है, यस्ता तालहरू चाहिँ 47 वटा हामीले पाएका छौँ। जोखिम न्यूनीकरणका लागि नेपालको तर्फबाट धेरै कामहरू पनि भएका छन्। जोखिम न्यूनीकरणको पहिलो पाइला स्वरूप अहिलेको रिपोर्ट सार्वजनिक भएको हो। विगतमा छोरोल्पा र इन्दा हिमतालमा जल सतह घटाउने काम समेत भएको थियो। जलवायु परिवर्तनसँग यसको सम्बन्ध भएकाले आगामी दिनमा जोखिम झन बढ्दै जाने विज्ञ औलाउँछन्। अब पानीको सतह कम गर्दै पूर्व सूचना प्रणालीको विकास गर्नुपर्ने उनीहरूको भनाइ छ। जोखिम न्यूनीकरणको सबभन्दा पहिलो पाइला भनेको जोखिमलाई पहिचान गर्ने है। कहाँ जोखिम छ भन्ने पहिचान नभइकन न्यूनीकरण गर्न सम्भव हुँदैन। त्यसको पहिलो पाइला हामीले अब यो जुन अब अहिलेको यो रिपोर्ट आछ यसलाई चाहिँ पहिलो पाइलाको रूपमा लिनुपर्छ। तालहरूको प्राकृतिक बाँध, स्रोत, हिमतालको गतिविधि तथा वरिपरिको अवस्थाको अध्ययन गरी फुट्ने खतरा देखिएको हो। मौसमको अवस्था, भौगर्भिक अवस्था र हिमताल वरपर हुने मानवीय गतिविधिलाई अध्ययन नगरिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। हिमतालहरू फुटेमा पहाडी क्षेत्रमा पानीको गति तीव्र हुने र यसले बाढीको खतरा निम्त्याउने उल्लेख गरिएको छ। नेपालको जलविद्युत क्षेत्रमा पनि यसले असर गर्ने सम्भावना रहेको उनको भनाइ छ। अध्ययनका क्रममा कोशी, गण्डकी र कर्णाली बेसिनमा 3624 वटा हिमताल पाइएको प्रतिवेदनमा उल्लेख छ। त्यसमध्ये 2070 वटा नेपाल, 1509 वटा तिब्बत र 45 वटा भारतमा पाइएका छन्। जनकपुरमा दुई पक्ष बीच झडप भएको छ। झडपलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। जनकपुर धाम उपमहानगरपालिका बीच देवपुरा रूपैठामा दुई पक्ष बीच शनिबार झडप भएपछि प्रहरीले 7 राउन्ड अश्रु ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। मुस्लिमहरूको मोहर्रम पर्व सम्बन्धमा सामाजिक सञ्जालमा भएको टिप्पणी विषयमा दुवै पक्ष बीच भएको झडप उग्र रूप लिएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गर्नु परेको प्रहरीले बताएको छ। दुई समूह तितर-बितर भएको र थप विवाद हुन नदिन प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। महिनौं दिनदेखिको बन्दाबन्दी र त्यसपछिको निषेधाज्ञालाई देखाउँदै जिल्ला प्रशासन कार्यालय धादिङले त्रिशुली नदीबाट बालुवा निकाल्न रोक लगाएपछि त्यहाँका बालुवा मजदुर समस्यामा परेका छन्। मजदुरहरूको सुरक्षालाई ध्यानमा राखी बालुवा निकाल्न रोक लगाइएको स्थानीय प्रशासनले थुन्सेमा बालुवा झिकी दैनिकी चलाउनेहरूको विषयमा चासो नदेखाउँदा मजदुरहरूलाई दैनिकी चलाउन सकस भएको हो। नदीले बगाएर लाने बालुवा थुन्सेमा बोकी 2 पैसा आम्दानी गरी परिवार धान्ने गरेका मजदुर प्रशासनले बालुवा निकाल्न रोकेपछि घर धान्न समेत समस्या परेको बताउँछन्। अर्को विकल्प भयो भने प्रशासनले सबैले चाहिँ जुन केन्द्र राज्यले हामीलाई रोजगारी दिनुहोस् न त, सबै मजदुर यति तमाम मजदुर मित्रहरूलाई रोजगारी दियोस्। हामी बालुवा बोक्दा पनि बोक्दैनौँ, हामी बोक्दैनौँ। ल भोलिदेखि नै हामीलाई आजैबाट रोजगारी दिनुहोस् न उहाँहरूले। हामीले भनेको मजदुरले खोलेको बालुवा निकालेर यहाँ राखेर तमाम पुलिस प्रशासन, आर्मी प्रशासन, सम्पूर्ण प्रशासन पाल्ने हामी हो। मजदुर हामी हो। हाम्रो पसिना बगाएर पाल्ने हो। प्रत्येक कर्मचारीले हामीले पाल्ने हो, मजदुरले पाल्ने हो। मजदुरलाई आज लट्ठी प्रहार गर्ने, लखार्ने त्यो मिल्छ? वर्षायाम भइसके त्रिशुली नदीले बगाएर ल्याउने बालुवा धादिङका विभिन्न ठाउँहरूमा मजदुरहरूले थुन्सेमा उठाएर बेच्दै आएका छन्।
विगतका वर्षहरूमा सहजै रूपमा निकाल्ने गरेको मजदुरहरूले यो वर्ष वर्षा सकिए पनि बालुवा निकाल्न नपाउँदा रोगले भन्दा भोकले मर्ने अवस्था आउन लागेको भन्दै प्रशासनको विरोध गरेका छन्। जति पनि परिवार छ, जति पनि परिवारमा बाबुआमाले छोराछोरीले भनौँ न आज बाबुआमाले छोराछोरीलाई कसरी हेरिरहेछ, कसरी पालिरहेछ, कसरी खुवाइरहेछ त्यो उहाँहरूलाई मात्र पीडा थाहा छ। र भन्नुभयो कि हामी त्यति ठुलो धनी परिवारको नि होइन, हामी पनि त्यति धेरै धनी परिवारको नि होइन। यदि हो भने यसरी आएर खोलामा भनौँ न दुःख गरी गरी कमाएर खाँदैन थियो होला, दुःख बोकी बोकी कोही पनि खाँदैन थियो होला। मजदुरले बालुवा निकाल्न पाउने कानुनी व्यवस्था गरी जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयलाई समेत पत्राचार गरी मजदुरलाई बालुवा निकाली दैनिकी चलाउन सहज बनाएको बताए पनि प्रहरीले रोकेको स्थानीय पदाधिकारीको भनाइ छ। धादिङ जिल्लाभरि बग्ने त्रिशुली नदी र अन्य साना खोलाहरूबाट बालुवा निकाली करिब 2000 मजदुरहरूले जीवन धान्दै आएका छन्। राजन अधिकारी, धादिङ। मापदण्ड विपरीत सेनिटाइजर उत्पादन गर्ने 5वटा उद्योगलाई औषधि व्यवस्था विभागले कारबाही गरेको छ। मापदण्ड विपरीत विषाक्त मिथानोल हालेर सेनिटाइजर उत्पादन गर्ने काठमाडौँका 4 र भक्तपुरको 1 उद्योग कारबाहीमा परेका हुन्। कारबाहीमा पर्नेमा काठमाडौँका हाइजिङ सोप एन्ड केमिकल, आधार केमिकल एन्ड फुड इन्डस्ट्री, सर्च केम कम हर्बल प्रडक्ट, सूर्यमुखी हर्बल प्रडक्ट रहेका छन्। भक्तपुरको नेपाल कायाकल्प उद्योग पनि कारबाहीमा परेको छ। भक्तपुरको कम्पनीलाई भने विभागले यसअघि नै बन्द गरिसकेको छ। विभागले 5वटै उद्योगका सेनिटाइजर प्रयोग नगर्न सूचित गरेको छ। मिथानोल प्रयोग गरेको सेनिटाइजर प्रयोग गर्दा स्वास्थ्यमा यसको प्रतिकूल असर पर्ने विभागले जनाएको छ। विषाक्त पदार्थ मिसाउने उद्योगलाई औषधि ऐन, उपभोक्ता हित संरक्षण ऐन र जनस्वास्थ्य ऐन अन्तर्गत क्षतिपूर्ति सहितको जरिवाना गर्नुका साथै बन्द गर्ने तयारी विभागले गरेको छ। उद्योगहरूको बजारमा भएका सेनिटाइजर जफत गरेर नष्ट गर्ने तयारी समेत गरिएको छ। विभागले तोकेको मापदण्डमा सेनिटाइजरमा मिथानोल बाहेकका अन्य रसायन प्रयोग गर्न नपाइने व्यवस्था रहेको छ। मानव शरीरमा रोग प्रतिरोधी क्षमता विकास गर्ने बहुउपयोगी आयुर्वेदिक वनस्पति गुर्जो रोप्ने क्रम बढ्न थालेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यालय रहेको काठमाडौँको गुहेश्वरी परिसरमा शनिबार 150 गुर्जोको बिरुवा रोपिएको छ। कार्यक्रममा सांसद कृष्ण राईले मानिसको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने गुर्जोको प्रयोग बढेकाले त्यसलाई प्रोत्साहन गरिनुपर्ने बताए। एकाएक यो गुर्जोको सेवनबाट चाहिँ इम्युन सिस्टमलाई चाहिँ बलियो बनाउन सक्छ भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको कुरा भएको हुनाले यसको सेवनबाट रोग सङ्क्रमित हुनबाट बचाउन सक्ने यसको सम्भावना चाहिँ अलि बलियो देखेको हुनाले यसको सेवनको बारेमा अहिले अलि व्यापकता पनि पाएको छ। आन्तरिक राजस्व कार्यालय लाहानका प्रमुख कर अधिकृत कमल बहादुर रजलोटले अधिकार सम्पन्न बागमतीको कार्यालयलाई गुर्जोको बिरुवा उपलब्ध गराएका हुन्। सुन्दरी जलबाट बानेश्वरसम्मको नदी किनारमा बस्तीमा गुर्जो रोपण गरिने समितिले जनाएको छ। गुर्जोले मानव शरीरमा रोग प्रतिरोधी क्षमताको विकास, शारीरिक क्षमतामा बढोत्तरी गर्नुको साथै शरीरभित्र जमेका विकारलाई बाहिर निकाल्न सहयोग गर्ने वनस्पति विज्ञहरूले बताउँदै आएका छन्। कोरोना संक्रमणको कारण देखिएको रगत अभावको समस्या समाधान गर्न सुनसरीको इटहरीमा आकस्मिक रक्तदान कार्यक्रम गरिएको छ। क्युआनी इन्टरनेसनल इटहरीमा गरिएको कार्यक्रममा 51 जनाले रक्तदान गरेका छन्। रगत सङ्कलन कम भएका कारण उपचार नै प्रभावित हुने अवस्था देखिएपछि कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ। बीपीमा ब्लड क्राइसिसको कारणले मान्छेहरू मृत्यु हुनु पुग्यो भन्ने हामीले खबर पाएपछि चाहिँ हामीले यो अर्जेन्ट इमर्जेन्सी कार्यक्रम हामीले राखेको हो र यो कार्यक्रम चाहिँ हामी विशेष गरी यो अहिले पेन्डेमिक कोभिड-19 को क्राइसिसलाई चाहिँ एड्रेस गर्नको लागि हामीले यो ब्लड डोनेसन कार्यक्रम राखेको हो। नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरान मार्फत बिरामीलाई वितरण हुने 40% रगत विगतमा पनि इटहरीमा सङ्कलन हुने गरेको थियो। कोरोना त्रास बढेसँगै इटहरी क्षेत्रमा समेत रक्तदान कार्यक्रम न्यून हुँदा रगत अभावको अवस्था न्यूनीकरण हुन सकेको छैन। कोरोना संक्रमितलाई समुदायमा फरक व्यवहार गरिएका घटना दैनिक जसो सार्वजनिक भइरहेका छन्। तर कपिलवस्तु प्रहरीले भने यस्ता घटना निरुत्साहित गर्नको लागि आइसोलेसनमा रहेका संक्रमितलाई भेटेर स्वास्थ्य लाभको कामना गर्दै
फलफुलसँगै स्वास्थ्य किट दिएको छ। कोभिड-19 संक्रमित भई आइसोलेसनमा रहेका कपिलवस्तु नगरपालिकाका संक्रमितलाई घरमै पुगी हौसला प्रदान गरिएको र कार्यक्रमलाई अन्य स्थानमा समेत सञ्चालन गर्ने योजना रहेको कपिलवस्तुका प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिए। यो कोभिड-19 का कारणले संक्रमित हुनुभएका र होम आइसोलेसनमा बस्नुभएकाहरू जो आइसोलेसनमा बस्नुभएको छ उहाँहरूको लागि चाहिँ स्वास्थ्य स्थिति बुझ्ने र उहाँहरूको स्वास्थ्य स्थिति सम्बन्धी जानकारी लिई उहाँहरूलाई आवश्यक राय सल्लाह र सहयोग गर्ने उद्देश्यले र आइसोलेसनमा बसेका बिरामी जुन संक्रमित हुनुहुन्छ उहाँहरूको हौसला प्रदान गर्ने उद्देश्यले पनि जिल्ला प्रहरी कार्यालयको समन्वयमा यो कार्यक्रम जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको समन्वयमा कपिलवस्तु नगरपालिकाको आइसोलेसन र होम आइसोलेसनमा रहेका 31 संक्रमितलाई फलफुल र स्वास्थ्य किट दिएको जानकारी दिएको छ। सो कार्यक्रममा कपिलवस्तुका प्रमुख जिल्लाधिकारी दीर्घनारायण पौडेल, प्रहरी उपरीक्षक नवराज अधिकारी, सशस्त्र प्रहरी उपरीक्षक ध्रुव कार्की, अनुसन्धान प्रमुख जेन्द्र उपाध्याय सहितको टोली होम आइसोलेसनमा रहेको संक्रमितको घरमा पुगेका थिए। वितरण गरिएको स्वास्थ्य किट युएफएड र युनिसेफले सहयोग गरेको बताइएको छ। कपिलवस्तु प्रहरीले सबैलाई फलफुल उपलब्ध गराएको थियो। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई वीरगञ्ज, पोखरा, धनगढी, ताप्लेजुङ लगायतका स्थानमा वर्षा भयो। आज राति साथै प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षा हुनुका साथै प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।